नमस्कार, म भेषराज पोखरेल, टेक्सास इन्टरनेसनल एजुकेसन नेटवर्कको प्रिन्सिपल तथा सिइओ। तपाईँ हामी सबैलाई थाहा छ, हामीले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणका यो आम जनचासोको विषयमा धेरै छलफल गरेका छौँ। आज ग्यालेक्सी 4K टेलिभिजनको लालमोहर कार्यक्रममा प्रतिभावान युवा रमेश प्रसाईले यो आम जनचासोको विषयमा छलफल चलाउँदै हुनुहुन्छ। सो छलफललाई अगाडि बढाउनको लागि म टेक्सास इन्टरनेसनल कलेज तथा म व्यक्तिगत भेषराज पोखरेलको तर्फबाट प्रस्तोता रमेश प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। मैले मिडियामा प्रवेश गरेदेखि बुझेको र सुन्दै आएको के हो भने मिडिया भनेको आवाजविहीनहरूको आवाज हो। त्यसो भए आज राष्ट्रिय सञ्चार माध्यमका समाचारका केन्द्रमा कसका समाचार छन् त? कहीँ राजनैतिक पूर्वाग्रह र धम्कीका समाचार, कहीँ वकिलहरूको घम्साघम्सीका समाचार, कहीँ प्रधान न्यायाधीशको राजीनामा सम्बन्धी विवादका समाचार। सबका सब मिडियाहरू यस्ता समाचारहरूले भरिएका छन् जुन आवाजविहीन पात्रहरूका हुँदै होइनन्। यी पात्रहरूको आवाज त हाच्छिउँ गर्दा पनि परदेशमा सुनिने गरीको आवाज छ, जसका समाचारहरूले आज अधिकांश सञ्चार माध्यमहरू भरिएका छन्। कार्तिकको पहिलो 3 दिनमा परेको अविरल वर्षा र त्यसबाट आएको बाढीले देशको 10% धान बाली सोत्तर भएको अनुमान छ। कृषि प्रधान देशको खाद्यमा प्रधान बाली धान करिब 1,11,000 हेक्टरमा लगाइएको धान यो बाढीले बगाएको कृषि मन्त्रालयको तथ्याङ्क छ। यसले 5 स्टार होटलमा फ्राई राइसको डिनर गर्ने हुने खानेहरूलाई खासै फरक पर्दैन। जिन्दगीमा कहिल्यै आली नटेक्नु पर्ने टाठा बाठाहरूलाई पनि खासै फरक पर्दैन, किनकि हामीलाई त चामल सिमाना पारीबाट आओस् कि समुद्र पारीबाट आओस् भुजा जिउनार गर्न पाए भइगयो। तर ती किसानहरू जसको वर्षभरिको सपना यही बालीसँग जोडिएको थियो, कपडा, नुन, तेल र केटाकेटीको कापी कलमको निर्वाह गर्ने सम्मको स्रोत यही धान बाली जो किसानहरूको थियो, उनीहरूको त वर्षभरिको सारा मेहनत बर्बाद भएको छ। त्यसो भए किसानहरूको विषयमा कसैले केही पनि सोचिरहेका छैनन् त? सरकारले किसानहरूको बारेमा सोच्न चाहिँ गम्भीरतापूर्वक नै सोचेको छ है। त्यसै कारणले 2069 सालमै बाली बिमाको सुरुवात भएको छ। धानमा बिमा गर्दा सरकारले 80% सम्म अनुदान दिन्छ। अर्थात् 100 रुपियाँ बिमा शुल्क हो भने 80 रुपियाँ त सरकारले नै तिरिदिन्छ। कतिपय स्थानीय तहमा त बाँकी रहेको 20% 20 रुपियाँ बराबर पनि तिनै स्थानीय तहहरूले नै तिरिदिन्छन्। किसानहरूले त 1 पैसा पनि तिर्नु पर्दैन। त्यसो भए त सबै किसानले बाली बिमा गरेको हुनुपर्ने। यदि धान बिमा मात्र गरेको भए पनि आज जसको बाली बर्बाद भयो उनीहरूको नोक्सान त्यही बिमाबाट पूर्ति हुन्थ्यो, समस्या नै नहुनु पर्ने। तर होइन। मान्नुहोस्, यदि मेरो अगाडि कसैले टेबलमा ल्याएर कोहिनूर हिरा नै राखिदियो, तर मलाई कसैले पनि यहाँ कोहिनूर हिरा छ, यो कोहिनूर हो भनेर बताइदिएन भने मलाई कसरी थाहा हुन्छ? त्यस्तै हालत छ मेरो देशका कृषकहरूको पनि। बाली बिमा योजना त छ, तर गत वर्षको तथ्याङ्क हेर्ने हो भने धान बिमा गराउने कृषकहरूको सङ्ख्या जम्मा 165 छ। जानकारी र सचेतनाको अभावको कारणले कृषकहरू बिमाको पहुँचबाट बाहिर छन्। पूर्व सूचना दिने प्रणाली, हाम्रो मौसमको पूर्व सूचना दिने प्रणालीको सुस्तताको कारणले बाढी आउँदैछ भन्ने कुरा कहिल्यै थाहा हुँदैन। त्यसकारण कृषकहरूको वर्षभरिको मेहनत बर्बाद भएको छ र हामीले यस वर्ष 10% बढी चामल आयात गर्नुपर्नेवाला छ। सरकारले 5 अर्ब 52 करोडको क्षतिपूर्ति प्याकेजको घोषणा पनि गरेको छ। कृषकहरूको वर्गीकरण पनि गरिएको छ, जसको बारेमा हामी आज छलफल गर्नेछौँ। तर भूकम्पको क्षतिपूर्ति समेत आजसम्म पुरै नपाइसकेका र वर्षौँसम्म विपद परेको वर्षौँसम्म मान्छेहरू पालमा बसेको दृष्टान्त हुने देशमा यो क्षतिपूर्ति पनि किसानको खेतमै पुग्ने हो कि बिचैमा कसैको पेटमा छुट्ने हो भन्ने शङ्काको सुविधा छँदैछ। यो क्षतिपूर्तिलाई प्रभावकारी र पारदर्शी बनाउन सरकारका योजनाहरू के छन्? हाम्रो पूर्व सूचना प्रणाली, मौसमको अर्ली वार्निङ सिस्टममा भएका समस्याहरू के हुन् र बाली बिमाको सम्बन्धमा सचेतना फैलाउन सरकारका भावी कार्यक्रमहरू के छन्? यिनै विषयमा आज हुनेछ बहस र लाग्नेछ विज्ञहरू सहित निकालिएको निष्कर्षमा लालमोहर कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम लालमोहरमा धान बालीमा बाढीले पुर्याएको क्षति र कृषकहरूलाई वितरण गरिने राहत क्षतिपूर्तिको विषयमा हुन गइरहेको आजको बहसमा सर्वप्रथम अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज हामीसँग कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेल सर हुनुहुन्छ। यसैगरी हामीसँग जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल सर हुनुहुन्छ। नमस्ते। र माननीय मेटमणि चौधरी हुनुहुन्छ। उहाँको क्षेत्र दाङको निर्वाचन क्षेत्र नम्बर 1 नराम्रोसँग प्रभावित भएको छ यो बाढीको कारणले। माननीय मेटमणि चौधरीज्यू हामीसँग हुनुहुन्छ। र हाम्रो पर्यवेक्षक यानि कि अब्जर्भरको रूपमा कार्यक्रमलाई पर्यवेक्षण गर्नका लागि हामीसँग हुनुहुन्छ उज्जवल कुशवाहा। उहाँ बाली प्रजनन तथा अनुवंशिक अनुसन्धान केन्द्र खुमलटारका वरिष्ठ धान विज्ञ हुनुहुन्छ। उहाँहरू चारैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र आजको बहस प्रारम्भ गर्नुभन्दा अघि यो बाढीले धान बालीमा पुर्याएको क्षति र कृषकहरूलाई यसबाट पर्न गएको पीडा, समग्र धान उत्पादनमा पर्न गएको असर बारे आजको पर्यवेक्षकसँग छोटो धारणा लिन्छु, त्यसपछि हामी बहस सुरु गर्नेछौँ। नमस्कार। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। देशको विभिन्न खाद्यान्न बालीहरूमा धानले मात्र 43% क्षेत्रफल ओगटेको छ। त्यसै गरी धानले यो देशमा कुल गृहस्थ उत्पादनमा 5% जति योगदान पुर्याएको छ भने कुल कृषि गृहस्थ उत्पादनमा यसको योगदान 15% रहेको छ। हामीलाई धानले के कसरी क्षति हुन गयो, भोलिको दिनमा यस्तो क्षतिबाट बच्नलाई हामीले किसानलाई के कस्ता इन्फर्मेसनहरू सूचनाहरू प्रवाह गर्न सक्छौँ, यस्तो विषयवस्तुमा आज छलफल गर्न चाहन्छौँ। र जुन धान उम्रिसकेको छ त्यस्ता धानहरूलाई कसरी सदुपयोग गर्ने यसका थुप्रै तौर तरिकाहरू छन्। पोहोर साल अर्थात् यसभन्दा पहिले हामीले यस्तो क्षति बेहोरेका थिएनौँ र यसपालि जुन क्षति भएका छन् धानहरूमा, जुन धान उम्रिसकेका छन् त्यसलाई हामी कृषि मन्त्रालय समन्वय निकायहरूबाट कोअर्डिनेसन गरेर किसानको लागत उठाउन ठुलै सहयोग गर्न सक्छौँ। यसको विषयमा हामी छलफल गर्नेछौँ। पर्यवेक्षकलाई आफ्नो सार्थक धारणाका लागि धन्यवाद दिँदै अबको क्रममा बहस प्रारम्भ गर्नुभन्दा अघि धान बालीमा समग्र रूपमा भएको क्षतिका विषयमा हाम्रो टिमले तयार गरेको विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। बेमौसमी वर्षाले किसान ठूलो मारमा। कार्तिकमा 3 दिन निरन्तर परेको वर्षाले देशभरि करिब 11 अर्ब 87 करोडको धान बाली नष्ट गरेको अनुमान छ। बाढी अनि डुबानका कारण मुलुकभरिमा करिब 1,11,000 हेक्टर क्षेत्रफलमा लगाएको धान बालीको नाश भएको प्रारम्भिक अनुमान छ। नेपाल सरकारले पीडित किसानलाई विभिन्न वर्गमा विभाजन गरी क्षतिपूर्ति सम्बन्धी कार्यविधि बनाई कुल क्षतिको लगभग 46.5% हुने 5 अर्ब 52 करोडको राहत वितरण गर्ने योजना प्रस्तुत गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार सरकारले क्षतिपूर्ति रकम पीडितको बैंक खातामा मात्र जम्मा हुने गरी कार्यविधि तयार गर्दैछ। नेपालमा वित्तीय पहुँच सम्बन्धी नेपाल राष्ट्र बैंकले केही समय अगाडि प्रकाशन गरेको फाइनान्शियल एक्सेस इन नेपाल नामक एक प्रतिवेदनका अनुसार नागरिकका निक्षेप खाताको संख्या हेर्दा अझै पनि निकै थोरै देखिन्छ। प्रादेशिक आधारमा हेर्दा सुदूरपश्चिम र 2 नम्बर प्रदेशमा प्रति 1000 जनसङ्ख्यामा लगभग आधा जनसङ्ख्या अर्थात् 500 जनाको मात्रै बैंक खाता छ भने स्थानीय स्तरको आधारमा हेर्दा गाउँपालिकाको अवस्था झनै नाजुक छ। देशको 1/3 जनसङ्ख्या बस्ने गाउँपालिकामा प्रति 1000 जनसङ्ख्या मध्ये जम्मा 251 जनाको मात्रै बैंक खाता देखिन्छ। सरकारले पीडितको बैंक खातामा मात्र क्षतिपूर्ति बापतको रकम पठाउने भनिरहँदा यो तथ्याङ्क मनन गर्न जरुरी छ। यो अवस्थालाई हेरेर सरकारले स्थानीय निकायको वडा र वडा प्रतिनिधि मार्फत क्षतिपूर्ति उपलब्ध गराउने नीति अवलम्बन गर्न सक्छ। यसले पनि ढिलासुस्ती र राजनीतिक आस्थाका आधारमा वास्तविक पीडितले क्षति नपाउने जोखिम हुन सक्छ।
पारदर्शिता कायम गर्न बैंक खातामा पैसा पठाउनु महत्त्वपूर्ण भए पनि विपदको यो घडीमा बैंक खाता नभएकै कारण कसैले क्षतिपूर्ति पाउनबाट वञ्चित हुन नपरोस् भन्ने कुरालाई ध्यान दिने मात्र नभई खाता नभएका नागरिकहरूलाई घर दैलोमै पुगेर तत्काल खाता खोली क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्थालाई समेत सम्बन्धित कार्यविधिमा समावेश गर्नु आवश्यक छ। अब हामी बहस प्रारम्भ गर्न गइरहेका छौँ र म कृषि मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेल सरबाट आजको बहस प्रारम्भ गर्न चाहन्छु। तपाईहरूले जुन यो तथ्याङ्क सङ्कलन गर्नुभयो नि, विभिन्न प्रदेशहरूमा भएको क्षतिको तथ्याङ्क सङ्कलन गर्नुभयो, यसको समग्र अवस्थाको बारेमा बताइदिनुहोस् न। कति क्षति भएको छ यो बाढीको कारणले? करिब हाम्रो 1,11,000 हेक्टरमा लगाइएको धान बालीमा क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। त्यसै यसको करिब 4 लाख भन्दा बढी मेट्रिक टन धान बालीमा नोक्सान पुगेको अवस्था छ। 3वटा प्रदेशहरूमा अलि बढी नै प्रभाव परेको हाम्रो प्रारम्भिक तथ्याङ्कहरूले देखाएको छ। यसमा मुख्यतया लुम्बिनी प्रदेश बढी प्रभावित भएको देखिन्छ। त्यसै गरी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश अलि बढी प्रभावित भएको छ भने प्रदेश नम्बर 1 लगायत गण्डकी र बागमती प्रदेश पनि प्रभावित भएको अवस्था छ। कर्णाली प्रदेशमा पनि थोरै प्रभाव परेको अवस्था छ। यसरी समग्र रूपमा यहाँले भने जस्तै उल्लेख्य क्षति मुलुकमा धान बालीमा पुग्न गएको अवस्था छ। तर हामीले यहाँले भने जस्तो अहिले 10% नै उत्पादन घट्ने भनेर त्यस्तो औपचारिक प्रक्षेपण गरिएको छैन। यस आर्थिक वर्षमा हाम्रो अपेक्षा के थियो भने मौसम प्रतिकूल रहेको, हाम्रो प्राविधिक सेवा पनि हामीले पुर्याउन सकेको, मल बिउ लगायतका प्रविधि पनि हामीले समयमै पुर्याउन सकेको कारणले गर्दाखेरि यस वर्ष हाम्रो धान बालीको उत्पादन बढ्ने अनुमान थियो। मन्त्रालयको प्रारम्भिक अनुमान त्यस्तो किसिमको रहेको थियो। तर यो अनपेक्षित बाढीको कारणले गर्दा जुन क्षति भएको छ, त्यस कारणले गर्दाखेरि यसको क्षति राष्ट्रिय स्तरमा कति पर्यो भनेर हामी जिल्लागत स्थानीय तहगत विवरणहरू सङ्कलन गरिरहेका छौँ। त्यसपछि मात्रै यकिन हुनेछ। र अहिले संक्षेपमा भन्नुपर्दाखेरि करिब 1,10,000 हेक्टरमा लगाएको धान बालीमा क्षति पुगेको छ। यसले करिब 4 लाख मेट्रिक टनभन्दा बढी धान बालीमा क्षति पुगेको छ। र यसको अनुमानित हामीले जुन न्यूनतम समर्थन मूल्य तोकेको छ नेपाल सरकारले, त्यसको आधारले भन्दाखेरि करिब 11 अरब 80 करोडभन्दा बढीको क्षति पुगेको हाम्रो प्रारम्भिक अनुमान प्रदेश र सम्बद्ध निकायबाट प्राप्त विवरण आधार मानेर मन्त्रालयले प्रारम्भिक तथ्याङ्क निकालेको अवस्था छ। जस्तो तपाईहरू यो तथ्याङ्क सङ्कलन गर्नुहुन्छ नि, एउटा आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न, यो तपाईहरूको तथ्याङ्क सङ्कलन गर्ने प्रविधि चाहिँ कस्तो हो? किनभने कुनै कृषकको घरमा कहिले कोही पुगेको त हुँदैन तपाईँ कहाँ धान कति फल्यो भनेर, भनेपछि तपाईँ वर्षमा यति धान उत्पादन भयो भनेर तथ्याङ्क कसरी सङ्कलन गर्नुहुन्छ? हजुर, यो तथ्याङ्क सङ्कलनको निश्चित विधि हुन्छन्। यो तथ्याङ्क सङ्कलन एउटा विज्ञान हो। यसमा चाहिँ हामी घर दूरीको सर्वेक्षण गरिएको हुन्छ। जस्तो हामीले अहिले जनगणना गरिरहेका छौँ, राष्ट्रिय जनगणना। त्यसमा जसरी हामी हरेक व्यक्तिको घर दूरीमा पुगेका छौँ, त्यसै गरी हाम्रो कृषि गणना पनि हुन्छ समय समयमा। त्यस्तै अहिले हामीले यो खास गरी क्षतिको सन्दर्भमा चाहिँ हाम्रो स्थानीय तहहरू छन्। स्थानीय तहहरूको संयोजनमा त्यहाँ हाम्रा कृषिका प्राविधिकहरू हुनुहुन्छ। हरेक किसानको घर दूरीमा नपुगेको पनि अहिले यो प्रारम्भिक तथ्याङ्क भएको हुनाले हामी हरेक किसानको घर दूरीमा त पुगेका छैनौँ। तर हाम्रो संयन्त्र, हाम्रो वडा स्तरसम्म कृषिका संयन्त्रहरू छन्। त्यहाँ हाम्रो स्थानीय जनप्रतिनिधिहरू हुन्छ र सम्बद्ध अरू सरकारवाला हुन्छ। उहाँहरू सबैको टिम भएर अहिले चाहिँ यो प्रारम्भिक अनुमान भएको हुनाले स्थलगत निरीक्षणहरू गरेका छौँ। त्यसपछि सम्बन्धित किसानहरूले वडामा वा स्थानीय तहमा वा जिल्लामा, हाम्रा प्रदेशस्थित जिल्लाका कृषिका निकायहरू छन्, त्यहाँ रिपोर्टिङ गर्नुभएको छ। त्यसको आधारमा हाम्रो स्थलगत टोलीहरू, प्रदेशका निकायहरू छन्, स्थानीय तहका निकायहरू छन्, र अहिले सङ्घीय स्तरबाट पनि हामीले प्रदेशहरूमा टोली खटाएका छौँ। यसरी चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा हरेक किसानको घरधुरी भन्दा पनि क्षति भएको स्थानको स्थलगत निरीक्षण गरेका छौँ हामीले। त्यसबाट एउटा पिक्चर आएको छ। मेरो विचारमा आगामी हप्ता, अझै हप्ताको अन्त्यसम्ममा हामी एउटा स्थानीय तह स्तरको र क्षति पुगेको कृषकको सङ्ख्या समेत आउने गरी तथ्याङ्कहरू हामी सम्प्रेषण गर्ने अवस्थामा हुन्छौँ। अनिलजी, हामीले यस्ता विपद त वर्षै पछि भोगिरहेका छौँ, तर हामीले सिक्न त कहिले केही सिकेन छौँ नि, होइन? चाँदनी दोधारा म जन्मिँदै गर्दा पनि डुब्दै थियो, आज पनि डुब्दैछ सर। देशमा जति पनि नदीहरूमा बाढी पहिरो गइरहेका छन्, कन्काई कमला खाँडुदेखि पूर्वदेखि पश्चिमका नदीहरूमा, त्यहाँ त बाढी पहिरो आज पनि गइरहेको छ। नदी नियन्त्रणका लागि अथवा सूचना सम्प्रेषणका लागि, बस्ती स्थानान्तरणका लागि सरकारको भूमिका त हदैसम्म फितलो देखिएन र। यसलाई हामीहरूले ग्लास आधा खाली छ कि ग्लास आधा भरी छ भन्ने हिसाबबाट हामीले हेर्न जरुरी छ। अघि तपाईँले जुन मेन्सन गर्नुभयो, विपद जोखिमलाई घटाउने, न्यूनीकरण गर्ने जुन ऐन बन्नु,
त्यसबाटै आफै स्पष्ट के हुन्छ भने हामीहरू सदाका लागि यो घटना घटिसके पछाडि हामीहरू त्यस पछाडि हामीहरू राहत दिएर गएर मात्र हुँदैन रहेछ। यसलाई नीतिगत व्यवस्था गरेर नै हामीहरूको कानुन बनाएर यस्तो खालका जुन प्राधिकरण आज ठ्याक्कै 22 महिना अगाडि जुन स्थापना गरियो, यो भनेकै हामीहरूले जोखिमलाई घटाउनुपर्छ भन्ने कुराको नेपाल सरकारले, यसको लागि चाहिने नीतिगत व्यवस्था गर्न मान्यज्यूहरूले यो चिज सोच गरेर नै हामीले यो परिवर्तन लिएर आएको। विश्वव्यापी रूपमा अन्य मुलुकहरूमा पनि हेर्ने हो भने खाली घटना घटिसकेपछि यस्ता बाढी पहिरो आइसके पछाडि तत्काल राहत उद्धार मात्र गरेर हुँदैन, जोखिमलाई घटाउनै पर्छ। त्यस भनेर नै हामीले यस्तो खालको संस्थागत संरचना बनायौँ। हामी प्रारम्भिक दिनहरूमा छौँ। अघि तपाईँले भन्नुभएको जस्तै पूर्व सूचना प्रणालीमा हामीले ठुलो फड्को मारेका छौँ। यसमा अझै पनि सुधारहरू लिएर आउनुपर्नेछ। त्यसो बिमारको पनि कामहरू विपद व्यवस्थापन भनेको चाहिँ बाढी पहिरो आइसकेपछि चिउरा चाउचाउ वितरण गर्नु र तिरपालको व्यवस्था मात्रै गर्नु हो कि बाढी पहिरोबाट बचाउनु पनि हो? यदि बचाउनु पनि हो भने जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणको 22 महिनाको उपलब्धि के हो त? मुख्य गरी हामीहरूले हरेक मनसुन अगाडि यो जुन 100-120 दिनको जुन बाढी पहिरोको जुन कहर भोग्ने गरेका छौँ, त्यसको लागि नै हामीहरूले चैत वैशाखदेखि नै यसको लागि कार्ययोजना बनाएर हामीले सङ्घीय सरकारका सबै मन्त्रालय, त्यसमा कृषि मन्त्रालयदेखि लिएर सबै इभन प्राइभेट सेक्टर, यो मिडियादेखि लिएर सबै क्षेत्रको कार्ययोजना बनाउनलाई उहाँहरूलाई सहयोग पुर्याउने, सङ्घीय सरकारको साथसाथै हामीहरूको प्रादेशिक सरकार, स्थानीय सरकार, हरेक जिल्लाहरूमा हटस्पट खालका ठाउँहरूमा उहाँहरूले नै उहाँहरूको नेतृत्वमा यो कामहरू गर्नुपर्ने गरी हामीले त्यो कार्यकारी समितिबाट यसो कार्ययोजना बनाएर हामीले यसलाई गर्छौँ। अब हरेक वर्ष हामीले बाढी पहिरोहरू बेहोर्छौँ, त्यसको त्यो कार्ययोजना अनुरूपै हामीले काम गर्छौँ। तर यो वर्ष जुन अहिले जुन घटना घट्यो, त्यो घटना भनेको अकल्पनीय घटना थियो। अब हामीले यो चिजको लागि हामीले एड्रेस गर्नको लागि हामीले यसको लागि यो डिजास्टर रिस्क फाइनेन्सिङ यो भनेको चाहिँ हामीहरूले बिमा जस्ता खालका व्यवस्थाहरूलाई अझै व्यवस्थित कसरी बनाउन सकिन्छ, कृषकहरूमा छिटो र झन्झटिलो रहित खालको कस्तो प्रणालीहरू पुर्याउन सकिन्छ, अहिले गएर फिल्डमा गएर नापेर नापजोख फोटो खिचेर त्यो क्षति यति भयो भन्नुको सट्टा हामीलाई यसलाई चाहिँ इन्डेक्सको आधारमा यतिभन्दा बढी पानी पर्यो, त्यस कारणले तत्काल कृषकहरूलाई यसरी तत्काल राहत दिनुपर्ने हुन्छ। पैसा होला अथवा धानकै बिउहरू हुन सक्ला भने हामीले अर्ली वार्निङ सिस्टम्सहरू हामीले तत्काल उहाँहरूलाई खबर गर्न सक्ने खालका यी खालका व्यवस्थाहरूमा हामीले कामहरू गरेका छौँ। हुन्छ, तपाईँहरूले के गर्नुभयो भन्ने विषयमा हामी पछि फेरि आउनेछौँ। अहिले म माननीय मेटमणि चौधरीतर्फ जान चाहेँ। तपाईँको क्षेत्र नराम्रोसँग प्रभावित भएको छ यसपटकको बाढीले। चुनावको बेला त मत माग्नका लागि घर दैलो कार्यक्रम पक्कै गर्नुभयो, यति बेला पनि तपाईँका मतदाताको क्षतिको हालचाल बुझ्न दैलो पुग्नुभयो त माननीयज्यू? यो विपद पछाडि मैले मेरो निर्वाचन क्षेत्रभित्रका 4वटा पालिका र 4वटा वडा अर्को दाङ भ्यालीमा पर्छ। हजुर, मैले सबै ठाउँमा सम्भव भएसम्म सबै ठाउँमा पुग्ने काम गरेको छु र किसानहरूको समस्या र पीडा, त्यसपछि क्षति भएको क्वान्टिटीको विषयमा बुझ्ने काम गरेको छु। कस्तो अवस्थामा पाउनुभयो त आफ्ना मतदाताहरूलाई वर्षभरिको बाली बर्बाद हुँदा? मेरो निर्वाचन क्षेत्रभित्रका खास गरेर राजपुर गाउँपालिकामा निकै धेरै क्षति पुर्याएको छ। गढुवा गाउँपालिका, राप्ती गाउँपालिका, लम्ही नगरपालिका, जति निर्वाचन क्षेत्रभित्रका पालिकाहरू थियो सबै निर्वाचन क्षेत्रमा त्यो खालका अब सरकारले हामीलाई राहत दिन्छ कि दिँदैन, अथवा हामीले इन्भेस्ट जुन गरेका छौँ ब्याज तिर्ने समस्या हुन्छ अथवा ऋण तिर्ने जुन टाइम पिरियड छ यसलाई घटाउँछ कि घटाउँदैन, यस्ता थुप्रै खालका जिज्ञासहरू त छ नै। यो त जगजाहेर छ, यो त प्रकाशित प्रसारित भइसकेको कुरा हो। हुन त तपाईँले यो सायद भन्नुहुन्न किनभने तपाईँ सत्ता गठबन्धनभित्र हुनुहुन्छ। के यो विपदलाई, यो क्षतिलाई रोक्न सकिन्थ्यो? सरकार कहाँनिर चुक्यो? अब बाढी आउने कुरा, पानी पर्ने कुरालाई त अब यो हामीभन्दा बाहिरको कुरा हो। अब यसलाई म्यानेज गर्ने कुरा अथवा रोक्ने कुरालाई अब त्यो खालको टेक्नोलोजीको डेभलप भएको छ जस्तो त मलाई लाग्दैन। यहाँनिर र पनि हामीले म्यानेज चाहिँ गर्नुपर्छ। यहाँनिर उहाँले टेक्नोलोजीको कुरा गरिरहँदाखेरि म प्रकाशजीतर्फ आउन चाहेँ। प्रकाशजी, कृषकहरूलाई यस्ता विपदको पूर्व सूचना दिने कुरामा हामी कतिको सक्रिय छौँ, कतिको चुस्त छौँ? यो महत्त्वपूर्ण सवाल उठाउनु भयो यहाँले। कृषकहरूलाई मौसम लगायत अन्य प्राविधिक सूचनाहरू दिने मामलामा हाम्रो मन्त्रालयले एक हदसम्म कामहरू गरेको छ।
तर यो अघि भन्नुभयो अघि यो अलिकति अनपेक्षित किसिमको होइन, खास गरी मनसुन बाहिरिसकेको अवस्थामा हाम्रो मौसम पूर्वानुमानसँग गर्ने विभागबाट जुन सूचनाहरू प्राप्त भयो त्यसलाई हामीले हाम्रो केही SMS मार्फत जाने, केही मौसमी बुलेटिनहरू प्रकाशन गर्ने संयन्त्रहरू मार्फत स्थानीय तहहरूसम्म पुर्याउने प्रयास पनि गऱ्यौँ। यद्यपि त्यो हाम्रो अनुभव के रह्यो भने त्यो पर्याप्त एउटा सङ्ख्याको हिसाबले रहेन। जुन सङ्ख्यामा कृषकहरूमा त्यो SMS को विधिबाट हामीले सूचना प्रवाह गर्थ्यौँ त्यो किसान जोडिनु भएको कृषक सङ्ख्या कम भयो। र अर्को चाहिँ हामीले के महसुस गऱ्यौँ भने जुन सूचनाहरू प्रभावित भयो त्यो अलिकति म्याक्रो लेभलको अथवा स्थानीयकृत ती हुन सकेनन्। हामीले भन्यौँ लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा भारी वर्षा हुन सक्ने सतर्कता अपनाउनु होला, मौसम हेरेर मात्रै धान काट्नु होला। तर त्यो लुम्बिनी प्रदेशको त्यो जिल्लाको कुन चाहिँ स्थानीय तह हो जहाँ चाहिँ बढी भारी वर्षा हुँदैछ, जसले गर्दाखेरि त्यस दिन मात्रै उहाँले कटानी नगरिदिनु भएको भए ठुलो क्षतिबाट बच्न सक्थ्यो। त्यसो भए नेपाल सरकारको कृषि मन्त्रालयसँग, कृषि विभागसँग कृषकहरूलाई विपदको बारेमा पूर्व सूचना दिने संयन्त्र छ? तपाईँले भने जस्तो अनलाइन संयन्त्र छ, एप छ? छन्, केही संयन्त्रहरू हामीसँग विकास भएका छन्। जस्तै हामीसँग कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट अहिले हामीले नियमित रूपमा मौसमी सूचना SMS मार्फत प्रवाह गर्ने MOALD AITC भन्ने एउटा एप्लिकेसन मार्फत किसानहरूमा SMS सूचनाहरू जान्छ। त्यसपछि नेपाल कृषि अनुसन्धान परिषदको समन्वयमा हरेक हप्तामा हामी मौसमी बुलेटिनहरू हाम्रो कृषि सम्बद्ध प्रदेशका र स्थानीय तहका कृषकहरू र कृषि प्राविधिकहरूसँग पुर्याउने गरी इमेल मार्फत चाहिँ पुर्याउने संयन्त्रहरू विकास भएका छन्। आजको जमानामा जब एउटा अनलाइन एपमा तपाईको एक हप्तामा हजारौं व्यक्तिहरूलाई जोड्न सकिन्छ, लाखौं व्यक्तिहरूलाई जोड्न सकिन्छ, त्यसो भए तपाईको यो संयन्त्रमा कति कृषकहरू जोडिएका छन्? अहिले हामीसँग 1 लाख भन्दा बढी कृषकहरू त्यो SMS संयन्त्रमा जोडिनु भएको छ। र त्यसै गरी हाम्रो इमेल र हाम्रो सोसियल मिडिया होइन सामाजिक सञ्जाल मार्फत पनि जोडिने कृषकहरूको सङ्ख्या उल्लेख छ। तर हामीलाई के छ भने यो मुख्यतया चाहिँ हाम्रो सूचनाहरू बढी SMS मार्फत जाने प्रावधान थियो। त्यसमा हामीले जसरी हामी सामाजिक सञ्जालमा सेयर गर्छौँ त्यसै गरी मेसेजहरू चाहिँ हाम्रो यो जुन मौसमी सूचना सम्बन्धी SMSहरू थियो त्यो चाहिँ हामीले सेयर भएको पाएनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अपेक्षा के थियो भने यसको मल्टिप्लायर हुन्छ। एउटा किसानलाई हामीले मेसेज दिएपछि त्यसको चाहिँ त्यसै गरी जसरी सामाजिक सञ्जालमा सेयर हुन्छ त्यसै गरी आफ्नो नेटवर्कमा रहेका आफ्ना किसान दाजुभाइहरू अथवा आफ्ना नजिक रहनुभएका अन्य किसानमा पनि यो प्रभाव हुन्छ भन्ने जुन एक किसिमको अनुमान थियो। भनिरहँदा त्यसो भए तपाईँको यो पूर्व सूचना प्रणालीबाट कति किसानहरूलाई तपाईँले लाभ पुर्याउन सक्नुभयो त? क्षति न्यूनीकरणमा कति भूमिका खेल्यो यसले यसपटक? एक हदसम्म त्यसले भूमिका खेलेकै हो, नभए योभन्दा निकै ठुलो क्षतिहरू हुन्थ्यो। यो अहिले अलिकति समय कस्तो भने ठ्याक्कै हामी यो चाडपर्वको हामी मुडमै थियौँ, फेस्टिभ मुडले गर्दाखेरि पनि त्यसको सूचनाहरूको त्यो गहिराइमा पुग्ने गरी विश्लेषण एउटा चाहिँ के भने पूर्वानुमान यो थिएन, यो अब मनसुन बाहिरिसकेको भन्ने किसिमको सन्देश बढी नै अलिकति प्रभाव भयो। र यो फेस्टिभ मुडको कारणले गर्दाखेरि हामीले जुन सूचनाहरू प्रवाह गऱ्यौँ हाम्रो त्यहाँ स्पष्ट लेखिएको हुन्छ, भाषा अलि लामै लेखिएको हुन्छ, मौसम उल्लेख्य पानी पर्ने, भारी वर्षा हुन सक्ने, अलि अनुकूलता हेरेर मात्रै काट्ने, अनि रोग व्याधि आदिको समस्या हुनसक्छ, यस्तो विषय सर्नुहोस् भनेर अलि लामै प्याराग्राफको सम्म हुन्छ। यो फेस्टिभ मुडको कारणले गर्दाखेरि हाम्रो जुन सूचनाहरू प्रवाह भयो त्यसले चाहिँ जति प्रभाव पार्नु पर्थ्यो किसानहरूमा त्यस्तो पार्न नसकेको जस्तो अनुभूति हुन्छ। यहाँनिर तपाईँले यो स्वीकारिरहँदा म अनिलजीतर्फ आउन चाहेँ। असोज 29 गते दशैंको टिकाको दिन मौसम पूर्वानुमान महाशाखाले आफ्नो बुलेटिनमा केही जिल्लाहरूमा, तराईका केही जिल्लामा मेघ गर्जन सहित अविरल वर्षा हुने सम्भावना छ भनेर पूर्व सूचना चेतावनी दियो। त्यो चेतावनीको विषयमा प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र समेत गरेको पाइएन, जिल्लामा परिपत्र समेत गरेको पाइएन। त्यसो भए जोखिम न्यूनीकरणमा तपाईँहरूको भूमिका खोइ त? हामी कसरी हाम्रो कार्यक्रमहरू हामीहरू कसरी तय गर्छौँ र हामीहरू कसरी यसरी सूचनाहरू प्रवाह गर्छौँ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हामीहरूले यो घटना हुने सम्भावना थाहा पाउने बित्तिकै हामीहरूले जिल्ला प्रशासन कार्यालयहरूमा, मुख्य गरी अति प्रभावित हुने खालका सिडिओ कार्यालयहरूमा, त्यहाँको इमर्जेन्सी अपरेसन्सहरूमा हामीले राति नै हामीले खबरहरू पुर्याएका हौँ। असोज 29 गते 29-30 गते नै लगातार हामी बेलुका रातिहरू पनि बसेर 24/7 24 घण्टा हाम्रो अपरेट हुने राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र छ। त्यसैले हरेक जिल्लामा यस्तो आपतकालीन कार्य सञ्चालन केन्द्रहरू छन्। तर यहाँनिर मैले के पनि हामीले एडमिट गर्नुपर्छ भने हामीहरूको अहिलेको पूर्व सूचना प्रणालीमा केही सीमितताहरू छन्। जस्तो कि अब अहिले हामीहरूको पठाउने चिज भनेको हामीहरूको टेक्स्टमा हुन्छ। हामीहरूको कतिपय किसानले त्यो चाहिँ पढ्न पनि जान्नुहुन्न होइन, किसानहरू त्यो सँगसँगै कतिपय किसानहरूले त्यो भाषा बुझ्दा पनि बुझ्नुहुन्न। अब
अझ अप्ठ्यारो चिज चाहिँ के छ भने यो चिज यो मेरो लागि हो र मैले यसरी अब यसको लागि मैले यो डिसिजन लिनुपर्छ भन्ने कुरा त्यो पर्याप्त छैन। हामीले अनि तपाईँलाई यो पूर्व सूचना प्रणालीमा यस्ता समस्याहरू छन् भन्ने कुरा बाढी आएपछि मात्रै थाहा भयो? यो निश्चित पनि होइन, तर हामीहरूले हेर्ने भने यो गएको 5-6 वर्षमा हामीहरूले जुन बाढी आउँदैछ भन्ने कुरा यस्तो खालको यो दिन पानी पर्दैछ भन्ने कुरा त ज्योतिषी देखाए जस्तो हुन्थ्यो। अहिले हामीले नै दैनिक रूपमा हामी चर्चा परिचर्चा गर्छौँ। हामीहरूको यो जुन पूर्व सूचना प्रणालीको लागि हामीले जुन चाहिने फोरकास्टहरू त सही समयमा लिएर आउन सक्यो नि। नेपाल जस्तो मुलुकहरूले यसमा ठुलो लगानी गएको 5-6 वर्षदेखि हामीहरूले निरन्तर रूपमा जल तथा मौसम विज्ञान विभाग गरिरहेछ। अब हाम्रो चुनौती भनेको कसरी यो पूर्व सूचनालाई चाहिँ अझै प्रभावकारी कसरी बनाउन सकिन्छ। कहाँ मार्सी धान छ, कहाँ चाहिँ धान काट्ने बेला भएको छ, कहाँ चाहिँ धान अझै आधा अझै ग्रो हुनै बाँकी छ, यो कुराको ज्ञान जानकारी हामीसँग त्यो प्रणाली नै छैन अहिले। त्यो प्रभावमा जबसम्म हामीहरू प्रभाव यस्तो पर्दैछ है भनेर हामीले त्यहाँको प्रादेशिक यो कृषि हेर्ने मन्त्रालय होस् अथवा हामीले किसानलाई तपाईँले काट्नुपर्ने हुन्छ अथवा तपाईँले काटेको धानलाई चाहिँ लिएर आएर एउटा पालमुनि अथवा टार्पोलिन मुनि राख्नुपर्छ भन्ने कुराको त्यो एक्सनेबल डिसिजन गर्नलाई योग्य खालको जबसम्म सूचना हामीले प्रभाव गर्न सक्दैनौँ, क्षणमा पठाउन सक्दैनौँ, तपाईँको टेलिभिजनको तल स्क्रोल बारमा हामी पठाउन सक्दैनौँ, एसएमएस मात्र होइन हामीले साइरन बजाउनु पर्ने हुनसक्ला। अथवा यो सूचना हामीलाई यदि एक्सनेबल आएको भए त हामीहरू प्रहरी प्रशासन लगाएर हामीहरू ठाउँ ठाउँमा माइकिङ गर्दै हिँड्थ्यौँ। हामीहरू तराईका कतिपय जिल्लाहरूमा त्यो समेत व्यवस्थाहरू छ भने चाहिँ हामीले यो एक्सनेबल प्रभावमा आधारित पूर्व सूचना प्रणालीमा हामीहरू जानुपर्ने निश्चित पनि छ। यहाँनिर यो कुरा असाध्यै धेरै उल्लेख्य छ। यो उल्लेख्य कुरा हो, म नोट गर्न अनुरोध गर्छु। दिस पोइन्ट सुड बी नोटेड कि हाम्रो विपद सम्बन्धी सूचना प्रणालीमा व्यापक समस्याहरू छन्। त्यो कमजोर सूचना प्रणालीको कारणले गर्दा पूर्व सूचना नपुग्ने भएकाले विपदबाट बढी क्षति हुने गरेको छ। क्षति घटाउनको लागि यो सूचना प्रणालीमा समयअनुसारको सुधार जरुरी छ। यहाँनिर म मेटमणि चौधरी माननीयज्यू कहाँ आउन चाहेँ। अघि तपाईँले बाढी हाम्रो हातको कुरा होइन भन्नुभयो। हुन त सरकार तपाईँहरूकै छ, त्यति भन्नै पनि पर्यो होला। तर आफ्ना ती पीडित मतदाताहरूलाई सम्झेर छातीमा हात राखेर यतिन्जेल तपाईँले बहस सुनिसकेपछि सरकार काहीँ न काहीँ त चुकेको देखियो नि, होइन? होइन सर, अब असोजको लास्ट दिनदेखि बाढी भन्नाले त्यो मनसुन सुरु भन्नाले बाढी पहिरो आउने सुरु भयो कार्तिकको 1, 2, 3 सम्म। र त्यसपछि हामीले तुरुन्तै एक्सनमा त गयौँ नि। 11 गतेको दिन हामीले राहत प्याकेज डिक्लेयर गर्ने काम गरेका छौँ। भनेपछि यदि सरकार सिरियस नभएको भए हामीले यो क्याबिनेट डिसिजन गर्ने थियौँ। क्याबिनेट डिसिजन गरेर राहत डिक्लेयर गर्ने अवस्था आउने थिएन। माननीयज्यू, नेपाल प्रहरीको तथ्याङ्क अनुसार यो वर्ष मात्रै साउनदेखि यता 160 जनाभन्दा बढीको ज्यान गएको छ बाढी पहिरोका कारणले। सरकारको कर्तव्य त राहत बाँडेपछि सिद्धिहाल्ने रहेछ नि। उसो भए त हामीले अब बाढी पहिरो आउने कुरालाई कन्ट्रोल गर्ने कि मेकानिजम बनाउन सक्नु पर्यो। अर्ली वार्निङ सिस्टम त छ नि हामी कहाँ, जसले पूर्व सूचना दिन्छ। मौसम पूर्वानुमान महाशाखाले बुलेटिन निकाल्छ। त्यो बुलेटिन मात्रै पनि कृषकहरू कहाँ पुगेको भए, सबै कृषकहरू कहाँ पुर्याउन सकिएको भए, कतिपय त काटेको धान बगेको छ माननीयज्यू। त्यो काटेको धान त जोगाउन सकिन्थ्यो होला नि। होइन, यो प्रति हामी धेरै दुःखी छौँ। अब यसलाई व्यवस्थापन गर्नको लागि एउटा अलि हाई लेभलको संयन्त्र बनाउनै पर्छ। त्यो संयन्त्र बनाउन सक्यो भने मलाई लाग्छ त्यो खालको म्यानेज गर्न सकिन्थ्यो। यद्यपि यो धेरै अप्ठ्यारो कुरा हो, अब हामीभन्दा बाहिरको कुरा हो, तर पनि व्यवस्थापन गर्ने कुरामा यसले साइन्टिफिक म्यानेज गर्ने कुरामा ध्यान त हाम्रो पुग्नुपर्छ, सरकारको ध्यान पुग्नुपर्छ। तर पनि यो एकाएक आइसकेपछि अब एकतिर मान्छेहरूको ध्यान पुगिरहेको र फेरि अर्को एक्सिडेन्ट आइसकेपछि रेस्क्यु गर्ने कुरामा अलि अप्ठ्यारै हुन्छ। तर पनि यो विषयमा नेपाल सरकार सिरियस छ। धान बालीमा बाढीले पुर्याएको क्षति र क्षतिपूर्ति अनि न्यूनीकरणका उपायहरूबारे भइरहेको यो बहस जारी नै छ। अबको क्रममा यो छोटो कमर्सियल ब्रेक। हामीले केही प्रतिनिधि पीडितहरूसँग हाम्रा साथीहरूले कुरा गर्नुभएको छ। देशैभरि रहेका केही प्रतिनिधि प्रभावितहरू जो प्रभावित हुनुहुन्छ बाढीबाट, केही प्रभावितहरूका प्रतिनिधि कृषकहरूका आवाज हामीले लिएका छौँ। अबको क्रममा तीमध्ये केहीलाई हामी राख्छौँ, उहाँहरूका धारणा सुन्छौँ। कहाँ छन् सरकार कसले दिने हो राहत? को दिने हो? सरकारले दिने हो कि कहाँबाट पाउने हो?
अहिलेसम्म त हाम्रो कोही आएको छैन। अत्र बुढ़ापा हो भइल रहूँ मैं आज तक कार्तिक में बहिया आयल नहीं देखले रहूँ। हामी त ऋणमा डुबेका छौँ किसान मान्छे। यो राहत अब कसले दिने हामीलाई अब कहिले दिने हो त्यो भनिदिनु पर्यो। उहाँहरूको प्रतिनिधि प्रभावित कृषकहरू जो बाढीबाट प्रभावित हुनुभयो उहाँहरूको धारणा सुन्दा चाहिँ समग्रमा सरकारले कसरी अब यो विपद पुनर्लाभ गर्छ, कसरी हामीलाई क्षतिपूर्ति सुनिश्चित गराउँछ भन्ने उहाँहरूको आशा, उहाँहरूको जिज्ञासा बढी पाइयो। प्रकाशजी, सरकारले 5 अर्ब 52 करोड रुपियाँ बराबरको राहत दिने भनेको छ, क्षतिपूर्ति दिने भनेको छ, जबकि तपाईँले भनेअनुसार पूर्ण विवरण पनि आइसकेको छैन, कृषकहरूको पहिचान पनि भइसकेको छैन। त्यसो भए यो क्षतिपूर्ति कसरी वितरण हुन्छ, कहिलेसम्ममा यो क्षतिपूर्ति कृषकहरूका खेतमा पुग्ला त? हामीले जुन यहाँहरूले मिडिया मार्फत आयो 5 अर्ब 52 करोडसम्मको राहत प्याकेज भनेर, वास्तवमा त्यो मन्त्री परिषदको निर्णय त्यसरी रकमको रूपमा आएको होइन। त्यहाँ एउटा मापदण्ड तय भएर आएको छ। तर समाचार त सबै पत्र पत्रिकाहरूमा छापिएको छ। हजुर, त्यसको यस्तो हो, त्यसको मेरो विचारमा त्यो क्लियर गर्नु आवश्यक छ। त्यो रकम कम पनि हुनसक्छ र बढी पनि हुनसक्छ। अहिले यहाँहरूले नै भन्नुभयो अघि यो हामी क्षतिको एकदम प्रारम्भिक र अनुमानित विवरणमा छौँ। त्यसको आधारमा सम्भावित किसानलाई आधार मान्दाखेरि त्यतिसम्म हुनसक्छ भनिएको हो। त्यसको कारण जुन नेपाल सरकारले सचिव स्तरको समितिहरू बनाएको थियो त्यसमा हामीले त्यो कुरा उल्लेख गरेका छौँ। त्यो चाहिँ अहिले क्षतिको प्रारम्भिक विवरण भएको हुनाले त्यहाँ उल्लेख भएको अहिलेसम्म प्राप्त तथ्याङ्कको आधारमा नेपाल सरकारले जुन भन्यो साना किसानको लागि 10 कट्टासम्म भएकालाई उत्पादन लागतको नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्यको लागि लागत अनुमान तयार गर्दा जे आधार लिएको थियो त्यसको आधारमा 65% दिँदाखेरि यसरी जुन 3टा क्राइटेरियामा आयो त्यसो गर्दाखेरि 5 अर्ब 52 करोडसम्म खर्च हुनसक्छ भन्ने हो। यदि हाम्रो तथ्याङ्क त्योभन्दा बढी आयो भने रकम त्योभन्दा बढी हुन पनि सक्छ। तर अघि हामीले भने कृषक स्तरको हामीले वास्तविक क्षति मूल्याङ्कन गर्दाखेरि त्योभन्दा यदि कम क्षति हुने अवस्था आयो भने त्यो रकमभन्दा कम। मैले तपाईँलाई सोध्न चाहेको चाहिँ यदि तपाईँले भनेको यो कुरा यो रकम सत्य होइन भने तपाईँले भनेअनुसार रकम योभन्दा कम पनि हुनसक्छ बढी पनि हुनसक्छ भन्नुभयो, त्यसो भए हामी छौँ कहाँ त अहिले? यति बेला क्षतिपूर्तिको प्रक्रिया कहाँ पुगेको छ त्यो बताइदिनुहोस् न। हजुर, हामी एकदमै युद्ध स्तरमा काम गरिरहेका छौँ। नेपाल सरकार मन्त्री परिषदको अस्ति 11 गतेको निर्णयअनुसार जुन राहतको प्याकेज घोषणा भयो त्यसै दिन 5 दिनभित्र कार्यविधि तय गर्ने भनेर पनि सचिव स्तरीय समिति बनेको हामी सबैमा विदितै छ। त्यसअनुसार अन्तिम प्रतिवेदन त्यो समितिले तयार गर्छ। तर त्यो समितिलाई पृष्ठपोषण गर्ने गरी हाम्रो मन्त्रालयले आजैसम्म म भन्न सक्छु आजैसम्म हामीले एउटा मस्यौदा प्रस्तुत गर्छौँ हाम्रो मन्त्रालय तर्फबाट। त्यसमा यहाँले भने जस्तो वास्तविक किसानको पहिचानको मापदण्डहरू के आधारमा तय गरिन्छ, मन्त्री परिषदको निर्णयअनुसार जुन हामीले साना किसान, मझौला किसान र ठुला किसान भनेका छौँ तिनीहरूलाई वास्तविक रूपमा भेरिफाई गर्ने अथवा चाहिँ यकिन गर्ने संयन्त्र के हो त, त्यो संयन्त्रको बारेमा हामी त्यहाँ बोल्छौँ। यहाँनिर म अनिलजीतर्फ आउन चाहन्छु। अनिलजी, वर्षै पछि बाढी पहिरो आइरहन्छ, वर्षै पछि कृषकहरू प्राय पीडित भइरहन्छन्, त्यसबाट प्रभावित भइरहन्छन्, अनि यो हरेकपल्ट बाढी आउँदा नयाँ नयाँ कार्यविधि बनाउनु पर्ने, क्षति भएपछि पहिला रिपोर्टिङ हुने, रिपोर्टिङ भएपछि तथ्याङ्क सङ्कलन हुने, 2 साता बित्न लाग्दा यी यसरी राहत प्याकेज घोषणा हुने, तर कार्यविधि अहिलेसम्म नबन्ने। यो कार्यविधि हरेकपल्ट किन बनाउनु पर्ने? क्षतिपूर्ति दिने एउटा निश्चित प्रणालीको विकास गर्न सकिन्थेन? हामीहरूले के पनि ख्याल गर्नुपर्छ भने हामीहरूले संहिताको मोडलमा हामीहरू गइसकेको अवस्थामा हामीहरूले अब यो हाम्रो सङ्घीय सरकारको यहाँ बसेको कुनै पनि एउटा एजेन्सीले यो चिज राहतहरू दिनलाई हामीहरूको प्रणालीले अहिले त्यो सम्भवै छैन अथवा त्यो प्र्याक्टिकल र अप्टिमिस्टिक त्यो प्राग्मेटिक हुँदैन। यसको लागि हामीले तल लैजाउन सक्ने विधि भनेको स्थानीय पालिकाको नै उहाँहरूको नेतृत्वमा गर्नुपर्ने हुन्छ। एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। जस्तो उदयपुर जिल्लाको बेलका नगरपालिका, त्यहाँको अघि उहाँ कृषि मन्त्रालयबाट साथीहरूले भन्नुभयो जस्तै हरेक किसानको कति कुन बाली लगाइएको छ त्यो कुरा उहाँलाई स्पष्ट थाहा छ। जस्तो धान बालीको बिउ नै उहाँहरूले दिने क्रममा चाहिँ कसैले 4 किलो धान बाली माग्यो, बिउ माग्यो भने होइन तपाईँको खेती यति छ, हामीले त 1.5 किलो मात्र तपाईँलाई दिन सक्छौँ है, चाहिने रहेछ तपाईँलाई भन्ने कुरा स्पष्ट त्यो खालको चेक एन्ड ब्यालेन्स मेकानिजमहरू चाहिँ केही स्थानीय पालिकाहरूले उहाँहरूले बनाइसक्नु भएको छ। भने चाहिँ हामीले त्यस्तो खालको प्रणाली चाहिँ हामीहरूको प्राधिकरण, कृषि मन्त्रालय लगायत अन्य योसँग सम्बन्धित मन्त्रालयहरूले, प्राइभेट सेक्टरले चाहिँ हरेक स्थानीय पालिका हामीले त्यो बनायौँ, त्यसलाई हामीले जोड्यौँ, हामीले जिल्लाको, त्यसलाई प्रदेशको, त्यसलाई हामीले सङ्घीय सरकारको हामीले त्यस्तो खालको प्रणाली बनायो भने बल्ल हामीले कहाँ कति किसान र कति क्षति बिहोर्यो भन्ने कुराहरू बल्ल हामीलाई त्यो थाहा हुन्छ। अहिले हामी संहिताको यो भर्खरको
प्रारम्भिक दिनहरूमा छौँ। प्राधिकरण आफै पनि दोस्रो वर्षमा हामीहरू सुरुवातहरू छौँ। एग्रिकल्चर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भयो, हामीहरूको जुन बाढीहरूलाई पूर्वानुमान गर्ने खालको प्रणालीहरू बल्ल परिष्कृत हुँदैछन्। यो सबैको संयुक्त प्रयासले हामी जुटेर मात्र यो चिजहरू बनाउन सक्छौँ। यहाँ म माननीय मेटमणि चौधरीज्यूतर्फ आउन चाहेँ। माननीयज्यू, देउखरीका तपाईँका मतदाताहरूको धान बाली त सोत्तर भएको छ। हाम्रो देशमा कैयौँ वर्षसम्म विपद आएको वर्षौँसम्म पालमा बसेका, कैयौँ वर्ष क्षतिपूर्ति नपाएका दृष्टान्त कति छन् कति, मलाई भन्दा माननीयज्यूलाई राम्रोसँग थाहा छ। 17 महिनापछि चुनाव हुन्जेलसम्म पनि देउखरीमा क्षतिपूर्ति पुगेन भने त भोट माग्न जान त गाह्रो होला माननीयज्यू। कसरी आश्वस्त गराउनुहुन्छ आफ्नो मतदाताहरूलाई? होइन, त्यो परिस्थिति नआउला। अब 2 दिन जति बाँकी छ, हामीले अथवा केन्द्रीय सरकारले प्रदेश सरकारलाई अनुरोध गरेको कुरा कि एक्चुअल डाटा पठाऊ। त्यसपछि सम्मान्य प्रधानमन्त्री बेलायतबाट फर्किएपछि अब 5-6 दिनपछि फर्किनुहुन्छ। त्यसपछि पुनः हामीले राहत प्याकेजको डिक्लेयर गर्छौँ अथवा कहिले दिने त्यो खालको टाइम टेबल हामीले व्यवस्थापन गर्छौँ र त्यो टाइम टेबलभित्रै हामीले राहत प्याकेज सम्बन्धित किसानहरूको अकाउन्ट खोल्न लगाएर अकाउन्टमै पठाउने गरी व्यवस्थापन हामी गर्छौँ। तपाईँले यसो भनिरहँदा म आज हाम्रा पर्यवेक्षक कहाँ पुग्न चाहन्छु एकपल्ट। हुन त यो कार्यक्रमको प्रारूप नभए पनि यो विशेष अवस्थामा उहाँको प्राविधिक विज्ञताको लाभ लिनका लागि हाम्रा पर्यवेक्षकज्यूले, उज्जवल कुशवाहाज्यूले अघि भन्नुभएको थियो आफ्नो धारणाको क्रममा कि त्यो उम्रेको धान लडेकै भए पनि त्यो धानलाई केही हदसम्म चाहिँ सदुपयोग गर्न सकिन्छ भन्नुभएको थियो उहाँले। अहिले 10 रुपियाँ किलो धान बेचिँदै गरेको प्रसङ्ग पनि उल्लेख गर्नुभएको थियो। उज्जवल सर, कसरी प्रयोग गर्न सकिन्छ त्यो लडिसकेको धानलाई फेरि पुनः प्रयोग कसरी गर्न सकिन्छ? उम्रिसकेको धानलाई प्रयोग गर्ने थुप्रै उपायहरू छन्, विधिहरू छन् हैन। सर्वप्रथम जुन धान उम्रिसकेको छ त्यसको गुणस्तर कम हुन जान्छ, क्वालिटी कम हुन्छ, खाँदा पनि त्यो स्वादिलो मिठो नलाग्न सक्छन्। त्यसकारण त्यस्ता धानहरू जुन उम्रिसकेका छन् अथवा उम्रने तर्खरमा थिए ती धानहरूलाई सुकाएर लगभग उसलाई 13% जति मोइस्चरमा ल्याउने, पानीको मात्रा हुन्छ धानमा त्यसलाई 13%मा ल्याउने। त्यसपछि त्यस्ता धानहरूलाई हामीले देशमा थुप्रै कुखुराका फार्महरू छन्, पेलेट बनाउने, दाना बनाउने कम्पनीहरू छन्। नेपाल सरकारले एउटा समन्वय गरेर कुखुरा फार्महरूलाई जहाँ मकैको दाना प्रयोग हुन्छ त्यसमा थोरै मात्रामा भए पनि चामलको पिठो प्रयोग गर्न सक्छ। तर त्यो धान त कुहिएको होला नि अहिले त। सबै धान, उम्रेको धान यदि हामी समयमै उसलाई सुकाउन सक्यौँ भने सबै धान कुहिँदैन हैन। उम्रन सक्छन् तर कुहिएको हुँदैन। उसको इन्डोस्पर्म चाहिँ केही मात्रामा खराब भएको हुन सक्छन्। त्यसैले मैले भनेको छु त्यो धान चाहिँ त्यसलाई हामी कुखुराको दानाको रूपमा, एनिमल फिडको रूपमा, गाई वस्तुहरूको जुन एउटा पिठो दिने गरिन्छ त्यो पिठोको रूपमा हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामी फिस फार्मिङ गर्ने देशमा धेरै यस्ता किसानहरू छन्, माछा पालन गर्नेहरू। ती किसानहरूलाई दानाको रूपमा त्यो चामल कुटाएर मिलिङ गराएर त्यसपछि हामी तिनीहरूलाई समन्वय गरेर दिन सक्छौँ। बङ्गुर पालन गर्ने किसानहरूलाई हामी दिन सक्छौँ। त्यसै गरी यो जुन धान उम्रिसकेको हो ती धानहरूलाई थुप्रै यस्ता बिभरेज बनाउने कम्पनीहरू छन् जहाँ चाहिँ ग्रिन प्रोसेसिङ गरेर, अर्थात् उनीहरू के गर्छन् भने धानलाई ब्राउन राइसको रूपमा चामल निकाल्ने, त्यसपछि धानलाई उमार्ने, थोरै थोरै उम्रिसकेपछि त्यसबाट न्युट्रिएन्टको मात्रा बढ्न जान्छ, पोषक तत्त्वको मात्रा बढ्न जान्छ र तिनीहरूलाई बिभरेज, विभिन्न ब्रान्डका रक्सीहरू बनाउन प्रयोग गर्न सकिन्छ। यस्ता कामहरूमा नेपाल सरकारले एउटा कमिटी गठन गरेर समन्वय गरिदियो भने ती धानहरूलाई कम्तीमा जुन 28 रुपियाँ मूल्य छ धानको त्यसलाई 14 रुपियाँ कम्तीमा आधा मूल्यमा हामी बेच्न सक्छौँ। यहाँनिर तपाईँको आशय आइसकेको छ। म प्रकाशजी कहाँ पुग्न चाहन्छु। प्रकाशजी, क्विन्टलका क्विन्टल धान कुहिएर बर्बाद भएको छ, कैयौँ टन धान बर्बाद भएको छ। उहाँले त भन्नुभयो यसलाई पुनः प्रयोग पनि गर्न सकिन्छ, रक्सी बनाउन प्रयोग गर्न सकिन्छ, कुखुराका दानामा प्रयोग गर्न सकिन्छ, माछाका दानामा प्रयोग गर्न सकिन्छ। त्यतिका प्राविधिक विज्ञहरू भएको कृषि मन्त्रालयलाई, कृषि विभागलाई यो थाहा नभएको हो कि व्यवस्था गरिएको हो? यो दुवै होइन, थाहा भएको पनि हो, व्यवस्था गरिएको पनि होइन। र
र यो कार्यान्वयन भइ पनि रहेको छ। यो के भने अब सङ्घीय निकायको रूपमा सिंहदरबारमा बसेर हामीले हरेक सानो सानो डिटेलहरू हामी होइन प्रविधिहरूको बारेमा चर्चा गर्दैनौँ। हाम्रा स्थानीय तहहरू छन्, त्यहाँ कृषि प्राविधिकहरू हुनुहुन्छ। हाम्रो अघि उज्जवल सरले भन्नुभयो जस्तो ती प्र्याक्टिसमा पनि आएका छन्। कतिपय किसानहरूलाई चाहिँ अलिकति यसको बारेमा थाहा नभएर हुनसक्छ 10 रुपियाँ केजीसम्म बिक्री भएको भन्ने कुरा आयो। तर अधिकांश हामीले नेपाल कृषि अनुसन्धान परिषदसँग समन्वय गरेर स्थानीय तहहरूसम्म हाम्रो प्रदेशका कृषि ज्ञान केन्द्रहरू छन् त्यहाँसँग समन्वय गरेर यस्ता मेसेजहरू दिएका छौँ र यो प्र्याक्टिसमा पनि छ। अब हामीले सोचे जतिको स्केलमा नभएको तपाईँ उदाहरण दृष्टान्त दिनुहोस् त, कहाँ चाहिँ धानको पुनः प्रयोग लुम्बिनी प्रदेशका स्थानीय तहहरूमा नै प्र्याक्टिसमा छन्। त्यहाँ हामीले यो बाढीले जुन प्रभावित बन्यो काटिसकेको धान त्यसमा उद्धारमा हाम्रो हरित स्वयंसेवक भनेर पनि त्यहाँ परिचालित छन्। उहाँहरूले त्यसको उद्धार गर्नेदेखि लिएर त्यसको प्रभावकारी व्यवस्थापन, त्यसलाई तत्काल प्रयोगमा त्यसको चाहिँ गुणस्तर क्षति थप हुन नदिनेदेखि लिएर यसलाई अघि उज्जवल सरले भन्नुभयो जस्तो गरी अन्य विविध कुखुराको दाना माछाको लागि फिडमा प्रयोग गर्ने गरी तयारीको कामहरू खास गरी लुम्बिनी प्रदेशका धेरै अधिकांश स्थानीय तहमा प्र्याक्टिसमा छ। अधिकांश भन्नाले कतिवटा? अब त्यसरी हामीले ठ्याक्कै यतिवटा स्थानीय तह भनेर त्यस्तो डाटा कलेक्सन त गरेका छैनौँ। तर उहाँहरूले भन्नुभयो जस्तो अधिकांश स्थानीय तहमा यस्तो किसिमको प्र्याक्टिस गरेका छौँ। क्षतिलाई योभन्दा थप क्षति हुन नदिने र भएकाहरूबाट जे लिन सकिन्छ, जुन फर्ममा प्रयोग गर्न सकिन्छ त्यसमा प्रयोग ल्याउने सन्दर्भमा स्थानीय तह र प्रदेशका निकायहरू सक्रिय छन्। तर तपाईँले कृषि प्राविधिकको कुरा गरिरहँदा कृषि प्राविधिक चाहिँ कहीँ बाली नाली जानेकाहरू छन् कुनै स्थानीय तहमा, कुनै स्थानीय तहमा भेटनरी जानेकाहरू छन् भन्ने कुरा त तपाईँलाई थाहा छ नि। त्यसमा हाम्रो कृषि प्राविधिकहरूको समान वितरण त छैन। यहाँले अब हामीले पनि यो धेरै पहिलेदेखि उठाएको महत्त्वपूर्ण प्रश्न हो। त्यसैले हामीले हरेक स्थानीय तहमा विज्ञ टोली चाहिन्छ भनेका हौँ। यद्यपि हाम्रो साधन स्रोतले त्यो सम्भव छैन। तथापि के हुन्छ भने हाम्रा प्राविधिकहरूको एउटा संयन्त्र छ, नेटवर्क छ। स्थानीय तहमा यदि प्राविधिक हुनु भएन भने अर्को स्थानीय तहमा र त्यो पनि नभए हाम्रो जिल्लाका प्रदेशका निकाय कृषि ज्ञान केन्द्र भन्ने छ, त्यहाँ चाहिँ केही विभिन्न विषयका विज्ञहरू हुन्छ, त्यहाँबाट पनि को सहयोग समन्वयमा यो कामहरू भएको छन्। यहाँ म माननीय मेटमणि चौधरीज्यूतर्फ आउन चाहेँ। यो क्षतिपूर्तिलाई प्रभावकारी बनाउन, राहत कृषकहरूसम्म पुर्याउन तपाईँहरूले कस्तो भूमिका खेल्नुहुन्छ? अब मेरो आफ्नो भूमिका जिल्ला लेभलबाट जुन एक्चुअल डाटाको कुरा छ त्यो एक्चुअल डाटा सर्टिफाई गर्नु पर्यो सेन्ट्रल लेभल अथवा प्रदेश लेभललाई, र प्रदेशले सरकार कहाँ भने केन्द्रीय सरकारलाई पठाउनु पर्छ र केन्द्रीय सरकारलाई हामीले अब म जस्तो सांसदहरूले इन टाइम अथवा टाइमभित्रै आवश्यक पर्ने राहत प्याकेज डिक्लेयर पनि गर्ने र त्यो राहतलाई पठाउने पनि गर्ने। त्यसको लागि सेन्ट्रल लेभलमा कोअर्डिनेसन गर्ने र प्रेसरको भूमिका मेरो आफ्नो रहने भयो। त्यसपछि लोकल लेभलबाट जुन सर्टिफाई गर्ने बेला प्रेसर नगरिकन एक्चुअल किसानहरूले अथवा पीडित किसानहरूले राहत पाउने गरी सर्टिफाई गर अथवा गर्नुहोस्, त्यो खालको भूमिका लोकल लेभल र सेन्ट्रल लेभलमा दुवै ठाउँमा, एक ठाउँमा प्रेसरको भूमिका, कोअर्डिनेसनको भूमिका र अर्को ठाउँमा एक्चुअल डाटा पठाउने विषयको भूमिका, यो दुईटा भूमिका मेरो रहन्छ। एउटा तपाईँलाई एउटा सिली क्वेसन माननीयज्यू, एउटा सिली क्वेसन कि यदि तपाईँको क्षेत्रमा जो प्रभावितहरू छन् त्यहाँसम्म राहत पुगेन भने, यो क्षतिपूर्ति पुगेन प्रभावकारी रूपमा भने तपाईँ अर्को चुनावमा त्यो क्षेत्रबाट उम्मेदवारी दिनुहुन्छ कि हुन्न? अनि मेरो त्यो नैतिकता रहन्छ कि रहँदैन तपाईँमा? टाइममै पुग्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो प्रेसर होइन, त्यो पुग्नुपर्छ र पुग्छ पनि। मलाई लाग्छ 1 महिनाभित्र हामी सबै खालका राहतहरू सम्बन्धित किसानको अकाउन्टमा पुर्याइसक्छौँ। त्यो खालको टार्गेट हाम्रो छ र त्यो टार्गेट पुरा गर्नको लागि म सम्बन्धित सबै ठाउँमा कोअर्डिनेसनको भूमिका मेरो रहन्छ। प्रकाशजी, बाली बिमामा यो धानको बिमा गर्दाखेरि सरकारले 80% अनुदान दिने गरेको छ होइन? अझ कुनै कुनै स्थानीय तहले त 20% त्यो अनुदान बाहेकको 20% बाँकी शुल्क पनि तिर्दिने गरेका छन्। किसानले 1 रुपियाँ तिर्नु पर्दैन त्यो बिमा गर्दा। तथापि गत वर्ष 165 जनाले मात्रै धान बिमा गराएको तथ्याङ्क छ। यो लज्जास्पद हो कि होइन? यो अनपेक्षित हो। लज्जास्पद भन्दा पनि हाम्रो बिमाको हामी यदि ट्रेन्ड हेऱ्यौँ भने के लाग्छ भने अलिकति क्यास क्रप जसले चाहिँ त्यो तत्काल नगद दिन्छ त्यसमा चाहिँ किसानहरूको बढी आकर्षण र अलि बिमा कम्पनीहरूको पनि त्यसमा बढी आकर्षण देखियो। यो धान बाली हाम्रो यो हाम्रो व्यावसायिक बाली भन्दा पनि हाम्रो दैनिक जीवनयापनसँग जोडिएको बालीको रूपमा लिने गरिएको
र मुख्य मेन सिजनमा जुन छ नि यो मेन सिजनमा हामीले यस्तो किसिमको चाहिँ मौसमी प्रतिकूलताको अपेक्षा नगरिएको हुनाले योभन्दा अगाडि यस्तो धानमा किसानहरूको आकर्षण कम देखिएको। चैते धानको हामी अब अफ सिजनको धानको चैतमा लगाउने धानको कुरा गर्छौँ भने त्यसमा उल्लेख्य छ, त्यसमा धानमा बिमा गर्ने किसानहरूको सङ्ख्या योभन्दा निकै धेरै बढी छ, किनकि त्यो अलिक व्यावसायिक किसिमको बढी उत्पादन हुने र त्यो चाहिँ व्यावसायिक प्रयोजनको लागि देखिन्छ। यसरी यो अब राज्यको हिसाबले लज्जास्पद भन्दा पनि यो किसिमको जुन यो यस्तो किसिमको आकलन नै थिएन, यो बेमौसमी किसिमले यस्तो क्षति हुन सक्ला धान बालीमा भनेर उहाँहरूको अनुमान थिएन र यो व्यावसायिक बाली नभएको कारणले बेमौसमी गराइएको होइन नि त। वर्षमा गत वर्ष 165 जनाले बिमा गराउनु त यो मौसमी वा बेमौसमीसँग यसको के सरोकार? र मैले सोधेको बिमा गरिएको भए धेरै किसानहरूलाई जोगाउन सकिन्थ्यो। साउनमै बाढी आउँदा पनि त बिमा गरेको छैन भने त त्यो त बर्बाद भयो नि बाली त। हो, बिमा हुनैपर्ने, त्यसैको लागि सरकारले बिमाको प्रिमियम 80% अनुदान दिएको हो। त्यहाँ यहाँले पनि भनिसक्नु भएको छ। यसमा खास गरी बिमा कम्पनीहरूको पनि अलिक कम आकर्षण र हाम्रो तर्फबाट किसान स्तरसम्म धान बालीको पनि मेन सिजनको धानको बालीको पनि बिमा हुन्छ भनेर अलिकति उल्लेख्य मात्रामा त्यो सन्देश प्रभाव हुन नसकेको हो। त्यसमा चाहिँ हामीले स्वीकार गर्नै पर्छ। मन्त्रालयको प्रचार प्रसार संयन्त्र छ नि अहिले अघि यहाँ भनिसक्यो। अब हामी मुलुक सङ्घीय संरचना गइसकेपछि हाम्रो अधिकांश कृषि विकासका कार्यक्रमहरू र यो जानकारीमूलक कार्यक्रमहरू स्थानीय तहमा छन् र स्थानीय तहमा यहाँले भनिसक्नु भएको छ प्राविधिक र त्यो स्तरको क्षमताको अलिकति समस्या रहेको छ, रिसोर्सको पनि समस्या। त्यस कारणले गर्दाखेरि यो अब हामी सिंहदरबारमा बसेर हरेक स्थानीय तहमा यो यहाँका प्लानहरू त्यहाँ लग्ने भन्ने कुरा पनि हुँदैन। स्थानीय तहको आफ्नै प्राथमिकता हुन्छन् होइन। सबै ठाउँमा धान बाली प्राथमिकता नहुन पनि सक्छ। स्थानीय तहको प्राथमिकता अनुसारका बाली वस्तुमा बिमा लगायत अन्य कृषि विकास के कार्यक्रम लाने र त्यसको लागि चाहिँ के साधन स्रोत र कस्तो अवेरनेसको कार्यक्रम आवश्यक पर्छ भनेर डिसिजन गर्ने स्थानीय तह हो। उहाँहरूलाई क्षमता विकास र नीति नियम मापदण्ड बनाउने काम सङ्घीय सरकारको हो। त्यसकारण यो स्थानीय तह प्रदेश र सङ्घको समन्वयमा चाहिँ यो कार्यक्रमलाई अझै बढी विस्तार गरेर लानुपर्ने यसले मेसेज चाहिँ दिएको छ। यो पछिल्लो धान बालीमा जुन बिमा अलि उल्लेख हुन सकेन त्यसले। माननीयज्यू, यहाँलाई बाली बिमाको बारेमा जानकारी छ? अनि बाली बिमाको अब पशु बिमा हामीले गर्थ्यौँ, मान्छेहरूको बिमा गरिरहेका छौँ। तर यो बाली बिमा यो पछिल्लो अवधिमा अब सरकारले यो कन्सेप्टलाई अगाडि बढाएको छ। 69 सालमै ल्याएको हो माननीयज्यू। 69 सालमा ल्याए पनि यसको प्रचार प्रसार धेरै भएको छैन र नेपाल सरकारको पनि कमजोरी यसको भनेपछि यहाँले यो स्वीकार्नुहुन्छ कि यहाँको क्षेत्रका धेरै जसो मतदातालाई, अधिकांश मतदातालाई अथवा देशभरिका अधिकांश कृषकलाई बिमाको बारेमा जानकारी छैन नि? अनि बाली बिमाको विषयमा थाहा अथवा जानकारी नभएको हुनसक्छ। त्यसो भए तपाईँहरू आफ्ना कार्यकर्ताहरू फलानुलाई भोट देऊ भनेर गाउँ गाउँमा परिचालन गर्न सक्ने यस्ता सचेतनामूलक कार्यक्रममा तपाईँका त्यत्रा विधि कार्यकर्ता परिचालन गर्न सक्नुहुन्न? राजनीतिक दलहरूले सक्दैनन्। अब राजनीतिक दलहरूको एजेन्डा यो पनि बन्नुपर्छ र मेरो पनि ध्यान पुगेको आजसम्म त छैन नै, अब पुगेको छ। त्यसो भए एउटा प्रतिबद्धता तपाईँ व्यक्त गर्नुहोस् न कार्यक्रम सिद्ध्याउँदै गर्दा कि तपाईँले माननीय मेटमणि चौधरीले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रमा, किनभने तपाईँ सबै सांसदहरूको प्रतिनिधिको रूपमा यहाँ हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा तपाईँका कार्यकर्ताहरू परिचालन गर्नुहुन्छ बाली बिमा बारे कृषकहरूलाई सचेत गराउन? अब मेरो ध्यान पुगेको छ र यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि केही संयन्त्रहरूमा निर्माण गर्छु। माननीय मेटमणि चौधरीको यो प्रतिबद्धता नोट गर्नुहोला कार्यक्रमको अन्त्यमा कि उहाँले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना कार्यकर्ताहरूलाई परिचालन गर्नुहुनेछ, त्यहाँका स्थानीय तहहरूलाई परिचालन गराउनुहुनेछ बाली बिमा सम्बन्धी सचेतनाका लागि। कार्यक्रमको अन्तिम चरणमा छौँ हामी। कार्यक्रम लाल मोहरको मुख्य चरण हो यो। यस चरणमा हाम्रा पर्यवेक्षक श्री उज्जवल कुशवाहा, वरिष्ठ धान विज्ञ, बाली प्रजनन तथा अनुवंशिक अनुसन्धान केन्द्र खुमलटारबाट हुनुहुन्छ। उहाँले आजको बहसबाट निस्केका निष्कर्षहरू, महत्त्वपूर्ण नोट गरिएका बुँदाहरू पढेर सुनाउनुहुनेछ। त्यसपछि हामी सबैको हस्ताक्षर लिएर यसमा लाल मोहर लगाउनेछौँ। आजको बहस निकै सान्दर्भिक र उपयोगी देखियो। कार्यक्रम लाल मोहरमा गरिएका प्रतिबद्धताहरू यस प्रकार छन्। हाम्रो विपद सम्बन्धी प्रणालीमा कमजोरी छन्, सूचना प्रणाली दुरुस्त बनाउनुपर्छ, यसमा सुधार गर्नुपर्छ। नम्बर 2, सरकारले घोषणा गरेको राहत प्याकेज अनुमानित छ, त्यसै अनुसार क्षतिपूर्तिका लागि प्रक्रिया अघि बढेको छ। नम्बर 3, यदि विपद व्यवस्थापन प्रणाली चुस्त बनाउनु छ भने स्थानीय तहलाई सक्रिय बनाउनुपर्छ। नम्बर 4, क्षतिपूर्तिलाई पारदर्शी बनाउन प्रभावितलाई ब्याङ्किङ प्रणालीमा ल्याउनुपर्छ। र यो सँगै हाम्रा अब्जर्भरले पढेर सुनाउनु भए सँगसँगै अब यी निष्कर्षहरूमा हामी हाम्रा अतिथिहरूको हस्ताक्षर लिनेछौँ र पर्यवेक्षकज्यूले लाल मोहर लगाउनुहुनेछ।
हाम्रा पर्यवेक्षक श्री उज्जवल कुशवाहाले लाल मोहर लगाउनु भए सँगसँगै हामी कामना गर्न चाहन्छौँ कि आजका यी प्रतिबद्धताहरू निष्कर्षहरू व्यर्थ नजाउन्, यो बहस फलदायी होस्। माननीय मेटमणि चौधरी कानुन निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, यी सबै कार्यहरू गराउने ठाउँमा हुनुहुन्छ र प्रकाश सञ्जेल र अनिल पोखरेलज्यू पालना गर्ने ठाउँमा हुनुहुन्छ। त्यसकारण गर्ने र गराउने दुवैलाई निम्त्याएर गरिएको यो बहस फलदायी होस् भन्ने कामना गर्दै कार्यक्रम लालमोहरमा आजका सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै, अतिथिहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को अङ्कमा फेरि उपस्थित हुने बाचा गर्दै सम्पूर्ण टिमका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार, शुभरात्रि।